Namaste and welcome to Walk the Talk. Our today's guest was very good with studies and was a student of CA. But life took a different turn and he got into photography and videography, and today he runs a production house. Let us see who our guest today is in Walk the Talk. So yes, welcome Aneel, welcome to the show. Thank you. So glad to be here. So glad to meet you, right? So तपाईँ यहाँ हुनुहुन्छ, so definitely jazz production को बाट नै कुरा सुरु गर्नुपर्ने छ, right? So it's been a decade that you started jazz production, right? How did you come up with this? So yeah, 10 years. We just completed 10 years अस्ति भर्खर क्रिसमसमा. We celebrated our decade-long anniversary. It's been a quite long journey. योभन्दा पहिला चाहिँ I was in India actually हैन, अनि CA पढिरहेको थिएँ, and I dropped out and I joined my friends who were already here. अनि उहाँहरूले चाहिँ स्मल स्केल प्रोडक्सन गरिरहनु भएको थियो एज ज्याज प्रोडक्सन्स नै भनेर हैन. ए सुरु चाहिँ तपाईको साथीहरुले गर्नुभएको राइट थियो. राइट सो आई केम लेटर अनि त्यस पछाडि म आएँ अनि देन आई स के ओके दिस इज वाट आई एक्चुअली वान्ट टु डु हैन. साथीहरूले त्यही गराउनु भएको थियो अनि सो मैले चाहिँ ओके लेट्स रजिस्टर प्रपरली अनि त्यसपछि एज अ ब्रान्ड नै लिएर जाउँ न भनेर चाहिँ आई इन्सिस्टेड. अनि हामीले सानो अफिस लियौँ अनि त्यस पछाडि सानसानो वेडिङ भिडियोज सानसानो म्युजिक भिडियो साथीहरूको लागि इभेन्ट कभरेज यताउता गर्दा गर्दै अनि बिस्तारै सो अहिलेसम्म चाहिँ we're here basically. Right. So you 10 years मा कतिको चाहिँ ग्रो गरेको छ जस्तो लाग्छ jazz production? नो आई थिङ्क ग्रोथ त राम्रै भएको जस्तो लाग्छ है. अब स्पेसली आफैले हेर्दाखेरि चाहिँ होइन कि जस्तो लाग्छ, बट वेन आई हियर पिपल्स फिडब्याक होइन अनि त्यस पछाडि मान्छेहरूले एप्रिसिएट गरेको देख्दाखेरि चाहिँ ओके वी एक्चुली डुइङ समथिङ जस्तो चाहिँ लाग्छ है. अनि स्पेसली कन्सिडरिङ वेन वी स्टार्टेड त्यो बेलामा भिडियोग्राफी डिजिटल कन्टेन्ट्सको खासै मार्केट स्कोप छ जस्तो थिएन त्यो बेलामा होइन. अलिअलि फोटोग्राफीहरू भइरहन्थ्यो, इभन भिडियो नै राम्रोसँग खिच्ने भन्ने त्यस्तो खासै थिएन. अनि स्पेसली एडभर्टिजमेन्ट एन्ड मुभी मेकिङ यो कुराहरू चाहिँ डिफ्रेन्ट नै हो जस्तो लागिरहेको थियो. बट सेयिङ भनौँ न हामी कम्पनी सँगसँगै मार्केट ग्रो भएको देख्दाखेरि चाहिँ आई फिल लाइक वी हेभ कम अ लङ वे. डेफिनेटली हामीले पनि त्यो ग्रोथ चाहिँ हाम्रो साइडबाट पनि देखि नै रहेका छौँ, राइट? तपाईँले भन्नुभयो सिए गर्दै हुनुहुन्थ्यो यु ड्रप्ड आउट भनेर, राइट? सिए पछि त फोटोग्राफीतिर पनि लाग्नुभयो होइन? सिफ्ट कसरी भएको हो? खासमा होइन, मलाई चाहिँ सानैदेखि आई वाज रियली इन्टु आर्ट अनि त्यस पछाडि इमेज मेकिङ भनौँ न अनि पेन्टिङहरू पनि गरिरहेको हुन्थेँ. अनि तर मोस्टली चाहिँ मलाई एनिमेसन चाहिँ वाज माई ड्रिम. अनि सानैदेखि चाहिँ एनिमेटर बन्छु भन्ने थियो मलाई, बट इट वाज सो एक्सपेन्सिभ. अनि त्यो मैले चाहिँ भनौँ न आई हेड टु लाइक लेट इट गो. अनि एज अ कम्प्रोमाइज चाहिँ अनि मैले क्यामेरा चाहिँ भनौँ न सुरु भयो बेसिकली. सो त्यो अल्टरनेटिभ प्लेस चाहिँ लिएको उसले. हजुर हजुर हजुर. अनि गट द क्यामेरा, त्यो पनि अब मम्मीहरूलाई अलिकति भनौँ न ब्ल्याकमेलै गरेर लिएको क्या मैले बेसिकली. के थियो त्यो ब्ल्याकमेल चाहिँ? म सिए पढ्छु तर मलाई क्यामेरा किनिदिनुपर्छ त्यो ब्ल्याकमेल त्यो बाटो गरेँ मैले. अनि तर मेरो त्यही सिएमा भन्दा पनि मोस्टली इन्ट्रेस्ट चाहिँ क्यामेरामै भएको भएर फोटोहरू खिच्दै गएँ. अनि त्यस फोटोग्राफीमा चाहिँ राम्रै हुँदै गयो. अनि त्यसले त्यो मेरो आई युज टु पोस्ट माई पिक्चर्स मेरो फेसबुक पेजमा. अनि म इन्डियामा हुँदाखेरि पनि फोटोग्राफीमा चाहिँ एकदम एक्टिभली नै काम गरिरहेको थिएँ कि मैले. अनि त्यो फोटोहरू देखेर चाहिँ मलाई मुम्बईबाट जब अफर आयो. And that's what initiated my dropping out journey basically. तर सिए इज अ बिग थिङ होइन, त्यो पनि हाम्रो सोसाइटीमा, राइट? घरबाट चाहिँ कस्तो थियो नि वेन यु ड्रप्ड आउट? होइन, सुरुमा त एकदम प्यानिक मोडमै हुनुहुन्थ्यो होइन. अनि बट देन आई टोल्ड माई पेरेन्ट्स कि होइन मलाई टाइम दिनुहोस्, आई प्रुभ समथिङ, आई प्रुभ माइसेल्फ, आई मेक समथिङ आउट अफ दिस. म राम्रै लिभिङ एन्ड एभ्रिथिङ कमाएर पनि देखाउँछु, नाम पनि कमाउँछु भनेर चाहिँ मैले आफैले जिद्दी गरेँ होइन. अनि मेरो पेरेन्ट्सहरू भन्दा पनि मेरो फ्रेन्ड्सको पेरेन्ट्सहरू, स्कुलको टिचर, प्रिन्सिपल सबले चाहिँ मलाई गाली गर्नुभयो क्या ड्रपिङ आउट. सो मलाई चाहिँ त्यो प्रेसर चाहिँ त्यसरी आइरहेको थियो. बट देन अहिले वेन आई लुक ब्याक एभ्री वान इज रियली प्राउड एन्ड ह्याप्पी होइन. राम्रै गरेछ, ओके दिस इज वाट यु वान्टेड टु डु भनेर बल्ल बुझ्दै हुनुहुन्छ क्या सबैजनाले. त्यो बेला आफूलाई कहिले लाग्यो सबैले यस्तो भनिरहेछ एम आई डुइङ द राइट थिङ भन्ने जस्तो कहिले भयो? नट रियली, बिकज म चाहिँ अलिक जिद्दी नै छु आफ्नो कुरामा चाहिँ होइन सानैदेखि चाहिँ. अनि म जसरी भयो नि अब आई विल मेक इट सो द्याट दिस बिकम्स द राइट थिङ भन्ने चाहिँ थियो क्या. अब अफकोर्स अब फ्युचर अनसर्टेन्टी दिस एन्ड द्याट आफ्नो ठाउँमा थियो. तर मलाई चाहिँ आई वान्टेड टु बी अ फिल्म मेकर भन्ने चाहिँ म एउटा पोइन्टमा क्लियर भइसकेपछि चाहिँ दिस इज माई जर्नी. अब आई हेभ टु पर्स्यु दिस फर बेटर वर्स भन्ने चाहिँ मलाई थियो क्या. अनि थ्याङ्कफुल्ली इट्स टर्निङ आउट वेल. तपाईँको फोटोग्राफीको कुरा पनि गर्नु मन लागिहाल्यो मलाई. मिनी फोटोग्राफी सिरिज होइन तपाईँको, द्याट्स सो क्युट. के यो आइडिया चाहिँ कताबाट आयो? अनि
आई हेभ बिन क्वाइट इमेजिनेटिभ पहिलादेखि नै भन्छु म होइन अनि अब एक्लै घरमा बस्ने कमिक पढ्ने सानसानो टोइजहरूसँग खेलेर बस्न नै मलाई हुन्छ नि रमाइलो लाग्थ्यो क्या अनि सो आई सोर्ट अफ इमेजिन दिस वर्ल्ड कि सानसानो म आफै नै सानो मिनिएचर भएको भए चाहिँ कस्तो हुन्थ्यो होला त भन्ने इमेजिनेसन स्ट्राइक भइरहेको थियो अनि फोटोग्राफी सँगसँगै फोटोसपको पनि स्किल्सहरू डेभलप हुँदै गएपछि चाहिँ आई सोर्ट अफ वान्टेड टु ट्राई अनि एउटा दुइटा गर्दा गर्दै ट्राई गर्दाखेरि त्यो मेरो सिरिजले चाहिँ यस्तो राम्रो रेस्पोन्स आयो कि होइन एउटा पोइन्टमा त इट वेन्ट लाइक ग्लोबल्ली नै सेयर भइरहेको थियो क्या डिफ्रेन्ट मेजर प्लेटफर्महरूमा पनि अनि द्याट गेभ मी लट अफ मोटिभेसन अनि ओके एक्चुअली राम्रै क्वालिटीको कन्टेन्टहरू बनिरहेको रहेछ भन्ने चाहिँ मलाई फिल भएको थियो राइट त्यो बेलामा कता चाहिँ छ अहिले यो मिनी फोटोग्राफी सिरिज चाहिँ आई थिङ्क अब गुगलमा एक मिनिएचर फोटोग्राफी अनिल न्युपानेहरू खोज्नुभयो भने चाहिँ मोस्टली रोलिङ स्टोन्सको पेजसम्म पनि पुगेको ए थियो हो हजुर ओके हजुर वाह हजुर द्याट्स अमेजिङ अनि उहाँहरूको वेबसाइट बोर्ड पाण्डामा मैले फर्स्टमा राखेको थिएँ दे बेसिकली क्युरेट एन्ड सेयर आर्ट फर्महरू अनि त्यहाँबाट चाहिँ कति धेरै क्या कति कति मलाई त्यो इमेलको त हुन्छ नि ओइरो आएको थियो यु वान्ट टु सेयर यर वर्क वी लभ यर वर्क भनेर अनि द्याट वाज माई फर्स्ट लाइक हुन्छ नि मिनेट अफ फेम त्यो फर्स्ट मिनेट अफ फेममा चाहिँ फिलिङ कस्तो थियो इट वाज एकदमै एक्जिलरेटिङ हुन्छ नि ओके केही भइरहेछ क्या हो लाइफमा भनेको जस्तो चाहिँ फिल भएको थियो या अहिले चाहिँ कसको के भइरहेको छ यो मिनी फोटोग्राफी सिरिजको आई स्टिल कन्टिन्युइङ इट कि अहिले होल्डमा नो छ यस्तो भयो खासमा मैले वान्स आई स्टार्टेड फोटोग्राफीबाट भिडियो खिच्न सुरु गरेँ एन्ड देन डिरेक्सन मेरो एज अ डिरेक्टोरियल जर्नी सुरु भइसकेपछि चाहिँ फोटोग्राफीमा चाहिँ मैले अनफर्चुनेटली त्यति टाइम दिनै पाइरहेको छैन टाइम एन्ड अगेन आई डु टेक पिक्चर्स तर त्यो हुन्छ नि आई बिन सोर्ट अफ स्टेल अन द्याट सो अझै पर्स्यु चाहिँ गर्न पाइरहेको छैन अहिले चाहिँ ओके नयाँ सिरिज कहिले चाहिँ हेर्न सक्छौँ होला अब आई प्लानिङ समथिङ मेबी इन द फर्म अफ भिडियो अब Okay. That's gonna be interesting, I guess, राइट right? राइट ट्रु Okay, right. So, directorial journey सुरु गर्नुभयो होइन त्यो आएपछि तपाईँलाई त्यो त्यो खास त्यो के पुरानो घाउलाई नकोट्यौँ भनेर भन्छन् तर त्यो तपाईँको डिरेक्टोरियल जर्नीको कुरा आएपछि बबको कुरा आइहाल्छ कि खै न कतै कोट्याउनु नै हजुर पर्छ हजुर हजुर राइट हजुर के चाहिँ भइरहेछ यो केस केस त बेसिकली वी ह्याड टु लेट गो बट द्याट वाज माई सेकेन्ड मिनेट अफ फेम भनौँ न वर्ल्डमा चाहिँ when that controversy started मैले अब अहिले चाहिँ सोच्दाखेरि चाहिँ ओहो कस्तो रमाइलो स्टोरी चाहिँ छ है समथिङ आई गेट टु टेल इन पार्टिज भनौँ न मान्छेहरू भेट्दाखेरि यस्तो पनि भएको थियो भनेर होइन बट या आई टेन नट टु डुवेल अन इट टु मच होइन त्यो बेलामा चाहिँ केही भएको भए हुन्थ्यो होला बट देन आई डिन्ट रियली गेट द सपोर्ट फ्रम द इन्डस्ट्री अर वाट एभर आई वाज स्टिल यङ होइन अनि त्यो भएको भएर अनि इन्डियासँग जुझ्ने त्यो पावर नै भएन क्या सो बेसिकली वी जस्ट ह्याड टु लेट गो बट सो या त्यो त्यो केस अझ पनि क्लोज पनि भएको छैन छैन त्यसको छैन के पनि भएको छैन छैन मुम्बईको कोर्टमा आई थिङ्क द केस इज स्टिल ओपन स्टिल ओपन आई सो गेस इन फ्युचर केही यसलाई फाइट ब्याक गर्ने केही हुनेवाला छ I mean, it's still too early to say. But maybe if I get in some position, I might want to look back, but I don't know. But that's still too long time ago and too small a case जस्तो लाग्छ क्या मलाई त अहिले सोच्दाखेरि चाहिँ we have to look forward अनि look at bigger picture होइन अब त्यसमा एउटै कुरामा डेफिनेटली अड्केर त के गर्ने र राइट डेफिनेटली पनि अनिल हामीहरू यो कुरालाई अगाडि बढाउँछौँ तपाईँको डिरेक्टोरियल जर्नी तपाईँको मुभीहरू पनि छन् होइन त्यसको बारेमा पनि कुरा गर्छौँ तर अहिले पनि पालो भएको छ एउटा छोटो ब्रेकको देन विल कन्टिन्यू कन्भर्सेसन राइट Sure. प्लिज ब्याक विथ अस Welcome back to Western Conversation with Anil Neupane. Welcome once again. Thank you very So, much. yes, Anil, हामीहरू तपाईँको डिरेक्टोरियल जर्नीको बारेमा कुराकानी गरिरहेका थियौँ बब वाज यर फर्स्ट मुभी सर्ट मुभी राइट त्यसपछि तपाईँले अरू पनि सर्ट मुभीहरू निकाल्नुभयो देयर्स थर्स्टी सो रिसेन्टली गुलेली गुलेली इज इट फर्स्ट नेपाली सुपर हिरो मुभी कि के हो आई वुडन्ट से फर्स्ट भनेर बिकज अटेम्प्टहरू चाहिँ भएको छ जस्तो लाग्छ मलाई होइन लङ टाइम ब्याक एउटा रथ भन्ने फिल्म रहेछ क्या भएन न इफ यु कन्सिडर इट सुपर हिरो मुभी अर ड्रामा अरू वाट एभर अनि त्यो एउटा चाहिँ बनेको रहेछ अलिकति फुल इट लुक्स लाइक क्रिसको नै भनौँ ए त्यो सुन रहेछ न ओके क्रिस फ्रम हाम्रो नेपाल रत्न पार्क जस्तो चाहिँ छ होइन अनि सो आई वुडन्ट कल इट लाइक फर्स्ट सुपर हिरो मुभी अर वाट एभर तर पनि इट्स अ सुपर हिरो जनर फिल्म फर नेपाल अनि सो इट्स एन अटेम्प्ट एउटा एक्सपेरिमेन्ट गरी हेरौँ न कस्तो हुँदो रहेछ त भनेर चाहिँ हामीले निकालेर हेरेछौँ बट एक्सपेरिमेन्ट टर्न आउट टु बी क्वाइट वेल राइट बिकज रेस्पोन्स राम्रै देखिरहेको छु मैले पनि तपाईँलाई चाहिँ कस्तो लाग्यो एज अ मेकर यसअप होइन कस्तो चाहिँ रेस्पोन्स पाइराख्नु भएको छ सो एज अ मेकर म आफैलाई चाहिँ आइएम नट सेटिस्फाइड
विथ द प्रडक्ट एट अल होइन, नट विथ द रेस्पोन्स बट विथ द प्रडक्ट होइन। अझ धेरै राम्रो बन्न सक्छ जस्तो लागिरहेको थियो, बट सिन्स वी मेड इट विथ द भेरी लिटल टु नो रिसोर्स एट अल, अनि हामी ओभर 3 इयर्स विकेन्डमा चाहिँ फुर्सदमा अलिअलि खिच्दै खिच्दै बनाएको प्रोजेक्ट हो क्या। सो त्यो भएको भएर चाहिँ देयर इज अ लट अफ डिस्क्रिपेन्सिज सुरुदेखि लास्टसम्म स्टोरीमा अनि त्यसपछि भिजुअल्समा देखि लिएर धेरै कुराहरूमा छ होइन। यतिसम्म कि एट वान पोइन्ट आई फिल लाइक रिलिज नगर्ने कि अब यो ननिकाल्दा नि हुन्छ कि त्यो पनि जस्तो पनि। सोचाइसकेको थियो। हजुर हजुर, त्यो सोचाएर पनि धेरै अड्किएर होइन यार, अब एटलिस्ट इट्स नट जस्ट माई प्रडक्ट, तर हामी धेरैजना मिलेर काम गरेको भएर चाहिँ इट डिजर्भ्स टु बी एटलिस्ट भनौँ न सी द लाइट अफ द डे भनेर चाहिँ हामीले युट्युबमा निकालिदिउँ। तर सरप्राइजिङली रेस्पोन्स चाहिँ एकदम राम्रो आइरहेको छ। राम्रो आइरहेको छ, हजुर हजुर, पिपल राइट। आर हङ्ग्री फर दिस काइन्ड अफ एक्सपेरिमेन्ट जस्तो चाहिँ फिल भयो। डेफिनेटली। सो यो सुपर हिरो जनरको मुभी फर्स्ट मुभी नै यस्तो कन्ट्रोभर्सियल होइन, त्यसपछि थर्स्टी हरर जनरको छ, राइट? हरर कमेडी या ए हरर कमेडी। अब चाहिँ कुन जनरको चाहिँ हुनेवाला छ? बिकज तपाईँले एकदम डिफ्रेन्ट फ्लेभरहरू दिइराख्नु भएको छ नि होइन, सो अब चाहिँ कुन हुनेवाला छ? देयर आर कपल अफ आइडियाज ब्रुविङ, तर आई गेस मोस्ट प्रोबब्ली एउटा एनिमेटेड मुभी भनौँ न, एनिमेटेड नेरेटिभमा चाहिँ केही काम गर्न मन छ मलाई। अनि बिहाइन्ड द सिन्स हामी वी ट्राइङ टु मेक इट ह्यापन एज वेल। नेपालमा पनि 3D एनिमेटेड भनौँ न, डिज्नी लेभलको एनिमेसनको केही कन्टेन्ट बनाउन सकिन्छ है भनेर चाहिँ आई वान्ट टु एक्सप्लोर इन द्याट फ्रन्ट, बट इट टेक्स अ लट अफ टाइम एन्ड मनी एन्ड लट अफ टिम एज वेल। सो अब त्यसको लागि टाइम लाग्न सक्छ। मिन वाइल चाहिँ आई विल स्टिल बी ट्राइङ टु एक्सप्लोर न्यू जनरर्स, एटलिस्ट मलाई हेर्न मन लाग्ने खालको फिल्महरू चाहिँ बनाउन ट्राई गर्छु म। सो रिसेन्टली जुन हाम्रो एउटा एसीको एड छ तपाईँको, राइट? हेरिरहेका थियौँ अनि हाम्रो टिमले पनि कि यस्तो स्ट्यान्डर्डको एड नेपालमै बनेको हो, यो एनिमेसनहरू कि उहाँहरूले नै गर्नुभएको भनेर आई सेड, अब मलाई थाहा छैन, भोलि म सोध्छु भनेर चाहिँ भनेको थिएँ। सो प्लिज प्लिज क्ल्यारिफाई दिस। ओके, सो राइट नाउ आइ एम रनिङ 2 कम्पनीज। एउटा चाहिँ ज्याज प्रोडक्सन्स भइहाल्यो होइन, हामी एडभर्टिजमेन्ट लाइभ एक्सन प्रोडक्सन गर्छौँ। अनि अर्को चाहिँ क्युआई स्टुडियोज भन्ने छ। सो क्युआईबाट चाहिँ हामी 3D एनिमेसन, भिएफएक्स, सिजिआईहरू चाहिँ अझ अरू यो काइन्ड अफ एक्सपेरिमेन्टहरू चाहिँ गरिरहेको छौँ होइन, तर मोस्टली एनिमेसन र भिएफएक्समा नै काम गरिरहेको छौँ। अनि सो त्यसको लागि चाहिँ आई बिन ट्राइङ टु पुश आइडियाज टु माई क्लायन्ट्स, ब्रान्डहरूसँग। योभन्दा अगाडि हामीले एउटा मोबाइल वालेटको लागि पनि बनाएको थियौँ, त्यसमा चाहिँ स्वस्तिमा पनि हुनुहुन्थ्यो होइन। सो त्यसमा पनि हामीले एकदम एक्सटेन्सिभ भिएफएक्स, सिजिआई युज गरेर बनाएको थियौँ, त्यो पनि राम्रै रेस्पोन्स आइरहेको थियो। अनि योपालि चाहिँ वी गट अ चान्स टु लेभल इट अलिकति माथि, अनि एक्सट्रिम भिएफएक्स इन्भाइरोमेन्टहरू अलिकति अझै रियलिस्टिक अप्रोचमा गरौँ न भनेर चाहिँ गरेको। इभन टु माई सरप्राइज हामीले टिमले सोचेको भन्दा पनि राम्रो आउटपुट आयो क्या। राइट, हजुर राइट। हजुर, सो इट वाज समथिङ टु बी प्राउड अफ। डेफिनेटली त्यो एडले त्यो हेर्दाखेरि पनि इट्स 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 अमेजिङ अमेजिङ, राइट? सो अनिल, यो हामीहरूको अघि सेटअपहरू हुँदै गर्दाखेरि या हामीहरू ब्रेकमा जाँदाखेरि वी क्यान सी यु होइन, तपाईँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ इक्विपमेन्टलाई लिएर, यु नो अबाउट इट, यु नो हाउ इट वर्क्स। त्यसै गरिकन तपाईँले सबै चिजमा हात हाल्नु भएको छ, यु हेभ आइडिया अबाउट अल दिस राइट थिङ्स, राइट? राइट। कहिलेकाहीँ त्यस्तो हुँदाखेरि टिममा चाहिँ सबै नै उसलाई नै थाहा छ जस्तो गर्छ भनेर त्यस्तो कहिले हुन्छ कि हुँदैन? आई डोन्ट थिङ्क सो, किनभने सी एज अ डिरेक्टर आई मेक इट माई बिजनेस टु नो अबाउट एभ्री लिटल डिपार्टमेन्ट, एभ्री लिटल नुआन्सेसहरू होइन। आई थिङ्क द्याट्स वाट मेक्स मी अ स्ट्रङ डिरेक्टर जस्तो लाग्छ मलाई। अनि एभ्री टाइम नयाँ टेक्नोलोजी, नयाँ क्यामेरा गियर्स एन्ड लाइट एन्ड इक्विपमेन्ट्स जे आइरहेको हुन्छ, म आफूलाई चाहिँ एटलिस्ट अवेर चाहिँ गरेर राख्छु होइन। अनि बट देन टिमसँग चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो फिल भएको छैन, बिकज वेन एभर आई कम्युनिकेट विथ माई टिम, म चाहिँ अझ एकदमै सेम लेभलमा बसेर कम्युनिकेट गर्न सक्छु क्या। मेरो डिओपीसँग चाहिँ क्यामेराको लेन्स, फ्रेम रेटदेखि लिएर लग प्रोफाइल वाट भनौँ न, एकदमै टेक्निकल्ली हामी कुरा गर्छौँ। एट द सेम टाइम अर्को डिपार्टमेन्ट म्युजिक डिरेक्टरसँग बसेर पनि त्यसको कम्प्रेसरदेखि लिएर एकदम भित्र कुरासँग नि बसेर म डिस्कस गरिरहेको हुन्छु। आई फिल लाइक त्यो गर्दाखेरि चाहिँ एउटा सिनर्जी डेभलप भइरहेको हुन्छ टु एभ्री वान आई वर्क विथ। मलाई थाहा छ भन्दैमा सबै काम मै चाहिँ गर्न चाहिँ मलाई आई डोन्ट प्रिफर द्याट, बिकज आई वुड लाइक टु वर्क विथ माई टिम होइन। यु निड अ भिलेज त्यो टु मेक अ फिल्म। फ्लेक्सिबिलिटी दिनुहुन्छ एब्सोल्युटली उहाँलाई। ओके। एब्सोल्युटली, अनि उहाँहरूले पनि दिनुहुन्छ, म पनि दिन्छु, बिकज अनलेस नेसेसरी म इन्टरभिन गर्न खोज्दिनँ सकेसम्म। बट एटलिस्ट आई लाइक आई सेड, आई मेक इट माई बिजनेस टु नो वाट्स गोइङ अन। अनि एकदम सानो नुवान्स डिटेलहरू चाहिँ म आफै चाहिँ एकदम स्टिक्लर भन्छु म आफैलाई चाहिँ होइन। ओके। आई डोन्ट लेट इट गो, यसलाई चाहिँ राम्रै पर्फेक्ट नै हुनुपर्छ भन्नेसम्म चाहिँ सक्दो म ट्राई गर्छु। मैले कहीँ सुनेको थिएँ होइन, तपाईँको एम भनेको चाहिँ यु वान मेक 10 मुभिज। सो इज इट गोन बी फिचर मुभिज कि 10 फिचर मुभिज कि सर्ट मुभिज कि दुवैको एमाल्गमेसन हुनेवाला चाहिँ के चाहिँ हो? हजुर, यो चाहिँ अब इट्स इन्सपायर्ड बाई क्विन्टन ट्यारेन्टिनो डिरेक्टरको होइन। सो इन हिज करियर ही सेट आउट टु मेक 10 मुभिज भनेर, अनि म पनि त्यस्तै इन्सपिरेसनबाट सोचिरहेको थिएँ।
यो पनि धेरै अगाडि हो, आई डोन्ट नो वेयर यु हर्ड इट होइन, जुन लङ टाइम अगाडिको मेरो एम्बिसन थियो। अनि अहिले चाहिँ आई फिल लाइक हुन्छ नि, नट जस्ट एज अ डिरेक्टर बट इभन एज अ प्रड्युसर, एज अ प्रोडक्सन कम्पनी हामी वी क्यान मेक लट मोर जस्तो लागिरहेको छ मलाई होइन। सो 10मा लिमिट भनेर चाहिँ म अहिले सोचिरहेको छैन, बट एटलिस्ट आई वन्ट टु मेक मुभिज इन भेरियस जनर्स होइन। साइफाई होस् अथवा टाइम ट्राभलको होस्, भ्याम्पायरको हुनसक्ला, हररमा नि एक्सट्रिम हुनसक्ला, देखि लिएर अल दिस डिफ्रेन्ट जनर्स, त्यो चाहिँ जुन चाहिँ नेपालमा खासै अटेम्प्ट भइरहेको छैन। ग्लोबल्ली मलाई आफूलाई रमाइलो लाग्ने जनर्सहरू चाहिँ मलाई बनाउन मन छ। सो अनिल, हामीले तपाईँको सर्ट मुभिज हेरिरहेका छौँ होइन, सोसियल मिडिया प्लेटफर्महरूमा छन्। फिचर मुभी नै चाहिँ कहिले त? आई एम वर्किङ अन इट डेफिनेटली है। अनि मेनी डिफ्रेन्ट आइडियाजहरू छ, डिफ्रेन्ट स्कोप अफ वर्क भएको प्रोजेक्टहरू छ। अनि आइएम टकिङ विथ पोटेन्सियल प्रड्युसर्सहरूसँग पनि कुराहरू भइरहेको छ। कुनै एउटा दुईवटा ग्रिन लिड भएको प्रोजेक्टहरू पनि छ, बट देन इट्स गोइङ टु टेक सम टाइम। सो अहिले नै चाहिँ म धेरै चाहिँ आइ एम नट गोइङ टु ओपन, मेबी सम टाइम वी क्यान कम ब्याक एन्ड टक अबाउट द प्रोजेक्ट्स वेन इट्स अनाउन्स्ड। तर पनि विदिन अ इयर or 2 चाहिँ एटलिस्ट 1-2 प्रोजेक्टहरू रिलिज गर्ने प्लानमा चाहिँ म Wow, बसिरहेको छु। that's amazing. Wish you all the luck, थ्याङ्क यू right? भेरी मच। With this, we are once again at the point where we need to take a short break, then we'll again continue our conversation. Please be back with us. Welcome back. We are up with our regular segment that is Know Me Better, where we'll get to know Anil up close and personally. For that, we have set few questions and you'll be answering those questions. Okay, we Okay. got to know about your directorial journey. Now we want to know you as a person. Okay. So, Anil, what's the scariest thing that you've ever done and why did you do it? हो यो त मलाई क्वेसन दिनुभयो भने म सोचेर आउँथेँ। Scariest thing I've done is probably stunt paragliding गरेको छु मैले एकचोटि पोखरामा। Wow. अनि यो चाहिँ प्याराग्लाइडिङको चाहिँ स्टन्टमा जितेको एकजना ब्रदर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई ओके दाइ स्टन्ट हान्ने हो त भनेर हुन्छ नि सुरुदेखि नै त्यही हिसाबमा लानुभयो। बट देन आई डिडन्ट रियलाइज इट वाज गोइङ टु बी सो स्केरी। अनि दे आर फ्लिपिङ माथि फेउतालको माथि त्यो के भन्छ प्याराग्लाइडिङमा घुमाएको घुमाइ कहिले यता के Pilot was there with you, right? Yeah, of course. But it was one scary experience, I guess. Okay. Do you have the video? I do. Okay, I think I would love to see that. Okay, anyway, moving on. Is there any product that you can't live without? I guess my phone or TV, because I need to watch movie on some platform at least. Okay. If you could have an exotic animal as a pet, which animal would it be and why? Owl. Owl. Wow. Yeah. Wow. सोच्नु परेन। I don't know. I've always had this affection towards owls सुरुदेखि नै। I find them very cinematic. Ah, wow, that's amazing. Okay. How do you enjoy spending your alone time? I watch movies. Series. I watch movies or series every day. Every day? Every night, at least 1 or 2 hours चाहिँ म spend गर्छु। एकदम religiously नै like हुन्छ नि like people pray, I watch movies. So हिजो मात्रै हेर्नु भएको मुभी कुन हजुर थियो? हिजो चाहिँ मैले ला पाल्मा भन्ने एउटा सिरिज सुरु गरेँ। Series नै छ, हजुर ए हो। डिजास्टर सिरिज हो अनि इट्स सपोज टु बी भेरी गुड। भर्खर सुरु गरेको छु मैले। लेट्स सी। Moving on to the next question, and that is, what 3 items are there on your bucket list? एउटा स्पेससिप भयो राम्रो Oh, spaceship भयो राम्रो। होइन Okay, एउटा uh-huh. चाहिँ। अनि अर्को भनेको चाहिँ आई गेस इट कुड बी अ रियली नाइस क्यामेरा नै होला। होइन अनि बेस्ट अफ द लाइन आरईको क्यामेरा और भनौँ न सोनी भेनिसहरू वाट एभर इज कमिङ अप नेक्स्ट होइन अप देयर। अनि त्यस पछाडि थर्ड वुड बी त्यस्तो धेरै म सोचिरहेको हुँदिनँ है यस्तो कुराहरूमा, बिकज वाट एभर आई वान्ट आई टेन टु गेट इट। त्यस्तो धेरै एम्बिसन राख्दिनँ म होइन, सानो कुराहरू चाहिँ लिइहाल्छु। ओके, एनिवे स्पेससिपको कुरामा मलाई सोध्नु मन लागिहाल्यो। तपाईँ यो स्पेस युएफओ यस्तोतिर पनि अलि इन्क्लाइन हुनुहुन्छ, राइट? कसरी चाहिँ यो झुकाव हुन आयो? यो पनि म सानैदेखि नै आई वाज रियली इन्टु आई वुड अलवेज लुक अप होइन। अनि बच्चैदेखि ताराहरू हेर्ने, त्यस पछाडि चाहिँ एलियन्सहरूसँग चाहिँ मेरो छुट्टै नै अगेन अफेक्सन छ होइन। आम डिपली इन्ट्रेस्टेड इन एलियन्स युएफओज। अनि अहिले रिसर्च पनि गरिरहेछ एन्ड टर्न्स आउट दे आर रियल भनेर पनि हुन्छ नि। त्यसले गर्दा झन् मलाई मोटिभेसन भएको छ टु रिसर्च मोर अबाउट दिस स्टफ। अनि सो या आई गेस आई हेभ अलवेज ह्याड अ भेरी साइफाई लाइफ, Okay, साइफाई माइन्ड एट mind, लिस्ट। sci-fi mind, right? So do you believe there are aliens? Yeah, absolutely. You do?
ओके, ओके। एनिवे यसको बारेमा पनि कुनै दिन हामीहरू मजाले बसेर कुरा गरौँला हैन? मुभिङ अन विथ आवर नेक्स्ट क्वेसन द्याट इज व्हाट इज योर बिगेस्ट ड्रिम? My biggest dream. My biggest dream is to I don't know अब it has to do with movies नै हो होइन सो आफूले सोचेको लाइक समथिङ अराउन्ड द लाइन अफ along the line of एभाटार जस्तो फिल्म होइन जेम्स क्यामरनले जसरी बनाउनु भएको छ मलाई पनि त्यस्तै खालको समथिङ ग्राउन्ड ब्रेकिङ समथिङ द्याट विल डिफाइन द जेनेरेसन त्यस्तो केही प्रोजेक्ट चाहिँ आफ्नो नाममा रिलिज गरेर त्यसको प्रिमियर रेड कार्पेटमा चाहिँ टक्क हिँडेको चाहिँ द्याट्स माई बिगेस्ट ड्रिम That's amazing for a maker, right? Okay. What's your favorite thing about yourself? I think my imagination, I guess. अनि it just helps me escape anytime म यहीँ बसिरहेको हुन्छु कोहीसँग गफ गरेर and my mind just goes to all these different places and I love that about myself. Okay. What's the weirdest thing that you've ever bought? I buy a lot of weird things. I was expecting that, होइन? I would love to hear it in particular. होइन म एकदम सानसानोदेखि लिएर अब आई डोन्ट ह्याभ भनौँ न अझ इफ आई वाज लाइक अ मिलियनियर बिलियनियर भएको भए झन् के किनेर आउँथ्यो होला होइन बट स्टिल आई टेन टु स्पेन्ड मनी अन एनिथिङ अर एभ्रिथिङ द्याट आई क्यान फाइन्ड सानसानोदेखि लिएर हुन्छ नि वियर्डेस्ट I don't know अस्ति भर्खर पनि 2 days ago I bought this AR glasses so basically त्यो चस्माभित्र चाहिँ फिल्म हेर्न मिल्छ क्या ए लाइक हो प्रोजेक्सन हुन्छ ओके नि I have it in my car Mhm. अनि सो अनि माई पार्टनर पुनमले चाहिँ गाली गराउनु भएको थियो उसलाई पुनः भनिकन मगाएको थिएँ कि ए मैले ओके अनि सो ग्याजेट्सहरूमा चाहिँ आई टेन टु स्पेन्ड अनि सो समटाइम्स दे टेन टु बी वियर्ड unnecessary mostly. Right, okay. Anyway, moving on. If you had to guess what people appreciate you the most about, what would you say? Um, I think from my team and people I work with, the fact that I dare, I भनौँ न अलिकति नर्मल अरू मान्छेहरूले अटेम्प नगर्ने कुराहरू पनि म आँटिरहेको हुन्छु अनि त्यसले गर्दाखेरि चाहिँ द पिपल अराउन्ड मी दे गेट एक्साइटेड अबाउट द प्रोस्पेक्ट कुनै नयाँ प्रोजेक्ट होस् अथवा जेसुकै होस् होइन म चाहिँ आई टेन टु बी फियरलेस when it comes to attempting new things. So, यस्तो इमेजिनेटिभ हुनुहुन्छ आफ्नै दुनियाँमा डुबिराख्नुहुन्छ what's the weirdest dream that you have ever had? ड्रिम्समा चाहिँ आई एम अ भेरी भिभिड ड्रिमर अनि आई टेन टु अरूले सपना खासै म देखिरहेको हुँदैन याद हुँदैन भन्छ म चाहिँ एभ्री नाइट आई ड्रिम आई रिमेम्बर मोस्ट अफ माई ड्रिम्स होइन अनि आई फिल लाइक ड्रिम्स आर लाइक अल्टरनेट रियालिटी अरू डिमेन्सनहरूमा ट्राभल गरिरहेको हो जस्तो लाग्छ सो अब सबै ड्रिम्सहरू वेयर नै हुन्छ इन द्याट कन्टेक्स्ट सो आई डोन्ट वन्ट टु लाइक स्पेसिफाई एनी अफ द्याट थिङ बट आई लभ ड्रिमिङ बेसिकली Okay. Okay. What's one work related thing you want to accomplish in the next year? by next Christmas if I could release one movie that'd be great. Ooh, will it be a short movie or a feature A movie? feature movie नै Feature feature movie. movie नै Okay. Hopefully, we'll get to see hopefully that. touch We'll wood get to I'm watch not that. sure but Okay. we'll try. Moving on. My next question is what's your favorite sport to play and why? I'm not a very sporty person म त्यस्तो एथलेटिक पनि छैन खासमै होइन पहिलादेखि नै? पहिलादेखि नै सो मोर लाइक चेस काइन्ड अफ अ गाई Okay. हजुर हजुर Wow. या So चेस एन्ड भिडियो गेम्स there's quite a brain there. Right? Okay. हजुर Moving on. What's something your family would be surprised to know about you? द्याट आई टक सो मच Is it या so? म घरमा चाहिँ आई डोन्ट टेन टु कम्युनिकेट त्यति धेरै होइन Why is अनि that so? आई डोन्ट नो इट्स लाइक घरमा हुँदाखेरि एउटा क्यारेक्टर जस्तो फिल हुन्छ एन्ड वेन आई गो आउट आई टक सो मच भन्नाले द्याट आई एक्चुली टक जस्तो क्या हुन्छ नि not even so much. So you have a dual personality? You could say that. Yeah, is it so? Yeah. Okay. And moving on with the last question, and that is what's one of the most fun childhood memory of yours? I think DVD स्टोर्सहरू चाहिँ मलाई एकदमै भनौँ न द्याट लाइक भेरी फन अस्ति भर्खर पनि साथीहरूसँग कुरा गरिरहेको थियौँ होइन अनि DVD स्टोरमा जाने टाइम स्पेन्ड गर्ने नयाँ नयाँ मुभिज ल्याउने अनि स्कुलको कम्प्युटर क्लासमा गएर कम्प्युटरमा राखेर फिल्म हेर्ने सो द्याट वाज लाइक भेरी You फन never मेमोरिज caught. नो नो होइन यस्तो बिकज मेरो प्रिन्सिपलको छोरा पनि हि वाज माई फ्रेन्ड सो उसलाई चाहिँ मुभिजतिर पुस गरेको चाहिँ मैले हो क्या त्यसै गरी सो द्याट वाज माई गेट वे बेसिकली How were you as a student? आई वाज टप अफ द क्लास Uh-huh. पछि हाई स्कुलसम्ममा पनि हाई स्कुल पछि त आई डिन्ट गो टु कलेज अर एनिथिङ अनि तर जति पढेँ आई डिन्ट रियली निड टु स्टडी पढेर एकदम बुकिस्ट नै थिएन म बट आई युज टु अन्डरस्ट्यान्ड वाट द टिचर्स वेयर टिचिङ होइन अनि टिचरहरूसँग चाहिँ एकदम धेरै क्वेसन गर्थेँ क्या म मैले नबुझेसम्म आई वुडन्ट लेट देम मुभ अन टु द नेक्स्ट च्याप्टर Wow. सो या Okay. So yes, Anil, we got to know so much about you. Thank you so much for accepting our invitation. Now we are almost at the end of our program, right? So before we sign off,
Any message that you would like to give to our viewers or anyone who is interested in movie making or ad making? First of all, thank you for having me. It's such an honor है अनि thank you for whoever is watching. हजुरहरूको त्यो यो टाइमको लागि चाहिँ I know it's a time you're not going to get back, but I hope it was worth it. अनि त्यस पछाडि चाहिँ message भन्दा पनि if you're into filmmaking ad or like हुन्छ नि if you're pursuing the same dream as me, at least watch movies every day भन्छु म चाहिँ सबैजनालाई हैन, because that's my film school. सबैजनाको लागि if you're a writer, read books every day. If you're a filmmaker, watch movies every day. That should suffice. Thank you so much for being with us. Thank you. So yes, it's time to announce the winner of last week, and the winner is... Anyway, congratulations, you have won yourself this yummy cake from Sweet Trees Cakery. With this, we are almost at the end of today's episode, but before we sign off, I'd like to ask you the question for today, and the question is, what is ANEEL NEUPANE's biggest dream? If you have watched today's episode, you know the answer. Please drop in your answer, and we'll be announcing the winner next week. Till then, keep watching AP1HD. It's an AP1 presentation.